प्रदेश तीन सबैभन्दा समृद्ध रहेको राष्ट्र बैंकको तथ्याङ्क प्रति व्यक्ति आय 1534 डलर पुग्यो। प्रदेश सातको प्रति व्यक्ति आय सबैभन्दा कम 660 डलर मात्र। सरकारले कालोबजारीलाई प्रोत्साहन गरेको सांसदहरूको आरोप। चाडपर्वमा सुपथमूल्य पसलको दायरा विस्तार गरी गुणस्तरीय सेवा प्रदान गर्न अर्थ समितिको निर्देशन। तोकिएको समय सीमाभित्र उखु किसानलाई बक्यौता रकम भुक्तान गर्न नसक्ने उद्योगीको भनाई। सचिवालय सदस्य वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7 उठाउने नेकपाको तयारी। निर्वाचित सांसद मानन्दले राजीनामा दिने। संयुक्त राष्ट्र संघका लागि अमेरिकी दूत निक्की हेलीद्वारा पदबाट राजीनामा। र बागलुङमा आज सुरु राष्ट्रिय भलिबल प्रतियोगितामा तीन विभागीय टोलीको विजयी सुरुवात। प्रतियोगिताबाट राष्ट्रिय टोलीको छनौट गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रदेश तीनको प्रति व्यक्ति आय 1534 डलर पुगेको छ। राष्ट्र बैङ्कले विराटनगरमा आज आयोजित एक कार्यक्रममा तथ्याङ्क सार्वजनिक गर्दै प्रदेश सात मध्ये प्रदेश तीनको प्रति व्यक्ति आय सबैभन्दा बढी रहेको जनाएको हो। यो राष्ट्रिय औसतको तुलनामा 504 डलर बढी हो। प्रदेश सातमा भने सबैभन्दा कम प्रति व्यक्ति आय 660 डलर भएको राष्ट्र बैङ्कले जनाएको छ। प्रदेश एकमा 1024, प्रदेश दुईमा 791, प्रदेश चारमा 1021 डलर प्रति व्यक्ति आय रहेको राष्ट्र बैङ्क अनुसन्धान विभागका कायम मुकायम निर्देशक हिमप्रसाद नेउपानेले जानकारी दिनुभयो। यस्तै प्रदेश पाँचमा 868 र कर्णाली प्रदेशमा प्रति व्यक्ति आय 677 डलर रहेको छ। केन्द्रीय बैङ्कको तथ्याङ्क अनुसार प्रदेश तीनको कुल गार्हस्थ उत्पादन 31.9, प्रदेश एकको 17.5 र प्रदेश दुईको 16.2% रहेको छ। यस्तै प्रदेश चारको 10.5, प्रदेश पाँचको 13.4, कर्णाली प्रदेशको 4.1 र प्रदेश सातको 6.3 कुल गार्हस्थ उत्पादन रहेको राष्ट्र बैङ्कले जनाएको छ। सरकारले कालोबजारीलाई प्रोत्साहन गरेको सांसदहरूलाई आरोप लगाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले चिनीको बढ्दो मूल्य लगायत बजार समग्र बजारको अध्ययनका लागि गठन गरेको उप समितिको आज बसेको बैठकमा सांसदहरूले यस्तो आरोप लगाएका हुन्। चाडपर्वको मुखमा चिनी लगायतको खाद्य पदार्थमा भएको मूल्य वृद्धि रोक्न नसकेको भन्दै उनीहरूले सरकारको आलोचना समेत गरे। राष्ट्रिय जनता पार्टी राजपा नेपालकी सांसद चन्दा चौधरीले सरकारले कालोबजारीलाई प्रोत्साहन गरेको आरोप लगाउनुभयो। चिनीमा ठूलो कालोबजारी भएको भन्दै उहाँले चाडपर्व नजिकता समेत बढ्दो मूल्य वृद्धि रोक्न सरकार असफल भएको बताउनुभयो। सरकारको निकाय नै फितलो कमजोर, यो त कस्तो लाग्छ भने जानी नै यो कालोबजारीलाई प्रोत्साहन गरेको हो कि जस्तो साबित भइरहेछ। सारा जनताले दुःख पाइरहेको छ, सबलाई थाहा छ। त्यही पनि यो चिजमा कारवाही नगर्नु कतै न कतै केही ठुलै गडबड छ भने जस्तो लागिरहेछ। अब हामीले पनि महसुस गरिरहेछौँ कि तरकारीहरूको हेर्नु एउटा चिनी मात्रै हाइलाइट भएको छ। नेपाली कङ्ग्रेसकी सांसद पार्वता ऋषि चौधरीले दिन प्रतिदिन सरकार अलोकप्रिय हुँदै गएको बताउनुभयो। चिनीमा ठूलो कालोबजारी भएको भन्दै उहाँले संसदीय समिति क्रियाशील हुन सकेन भने सरकारले मनपरी गर्ने आरोप लगाउनुभयो। दिन प्रतिदिन यो सरकार अलोकप्रिय हुँदै गइरहेको छ। स्वयं सरकार पक्षकै सांसदहरू यसमा उर्लिरहनु भएको छ। चिनीमा वृद्धि हुने बित्तिकै सबैमा वृद्धि हुन आयो। चिनीमा जुन किसिमले एउटा प्रधानमन्त्री कहाँ जुन एउटा कमिटमेन्ट गर्यो उद्योग व्यापारीहरूले कि 63 उपभोक्तासम्म हामी दिन सक्छौँ भनेर जुन कमिटमेन्ट गरेको कुरालाई अहिले त्यो बढाएर फेरि बिक्री गर्न थालेपछि यो कालाबजारी भयो। यो ठुलो चलखेल हो यो चिनीको उसमा। विशेष गरी चिनी मात्र नभएर सम्पूर्ण उपभोग्य सामानमा हाम्रो ध्यान छ। यो चाहिँ नि अब अहिले सरकारलाई यो कन्ट्रोलमा ल्याउने भनेकै यो मिनी संसद लेखा समिति हो। अलि त क्रियाशील बनाएर अगाडि गइनौँ भने सरकार झन् मनमुग्ध भएर अगाडि बढ्छ। चिनी उद्योगीले सरकार समक्ष उखु किसानलाई 15 बक्यौता भुक्तानी दिने प्रतिबद्धता पूरा नगरेको भन्दै सांसदले सरकारको ध्यान आकर्षण समेत गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रेम बहादुर आले चिनी उद्योगीले 15 उखु किसानलाई दिने भनेको भुक्तानी अझै नदिएको भन्दै आलोचना गर्नुभयो। 15 हामी किसानको पैसा तिर्छौँ भनेर उहाँहरूले भन्नुभयो। सरकारले त्यो माग पुरा गरिदियो, आयात पनि रोकिदिनु भयो अनि भन्सार अर्थमन्त्रीज्यूले बढाइदिनु भयो। 63 एक पैसा पनि बढाउन तिमीले पाउँदैनौ भनेर हामीले भनेका भनेछौँ। जब जुन खालको सम्झौता भयो
उद्योगिकको माग सरकारले पुरा गरिसकेको छ। 15% भन्छ त 30% बनाइदियो। त्यसपछि आयात रोक्नु पर्यो भनेर सरकारले आयात पनि रोकिदिएको छ। तर यी उद्योगी यति बदमास छन् यिनीहरू हेर्नुहोस्। उनीहरूले डिमान्ड गरे गभर्मेन्टसित, सरकारले त्यो पुरा गरिदियो। आफूले गरेको प्रतिबद्धता 15 दिनमा किसानको उखुको पैसा तिर्छु भनेर अहिलेसम्म तिरे छैन। 63 रुपियाँमा चिनी बेच्छु भनेछ, अहिले 85-90 रुपियाँ मेरो जिल्लामा पुग्यो। हेर्नुहोस्, चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले तिहार अघि किसानको रकम भुक्तानी गर्न नसकिने बताउनु भएको छ। समितिको बैठकमा अध्यक्ष अग्रवालले आफूहरूको स्टक रहेको चिनी साल्ट रिङले खरिद गरे मात्रै तत्काल किसानलाई भुक्तानी दिन सकिने बताउनुभयो। चिनी बेच्न नसकेर हक्का चाहिँ सम्पूर्ण गोदामहरू अहिले पनि भरिभराउँछन्। त्यस सरकारले गएर गाउँ कि हेर्नुहोस्, यो चिनी बेच्न सक्यो भने किसानको भुक्तानीमा समस्या हुन्छ, तपाईँले यसलाई तुरन्त चाहिँ रोकथाम गर्नुहोस्। त सरकारले गर्न त गर्यो तर धेरै ढिला ढिला गर्यो। त्यस कारण चाहिँ त्यो चिनी नबिकेको हुनाले हामी चाहिँ फार्मरको भुक्तानीको ठुलो समस्या छ। हामीले जसरी भए पनि चाहिँ तिहारसम्म चाहिँ सम्पूर्ण भुक्तानी गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गऱ्यौँ। 5 दिनमा भुक्तानी गर्ने भने साल ट्रेडिङ या नेसनल ट्रेडिङ नै अब चाहिँ 25,000 मेट्रिक टन चिनीहरूले खरिद गर्न लगाइदिनुहोस्। चिनी बिकिराखेको छैन, चिनी गोदाममा थन्किएको छ, त्यो चिनी चाहिने त्यो पनि भयो सहुलियतको दरमा चिनी चाहिने हाम्रो किन्न ल्याइदिनुहोस्। त्यो पैसा हामी छुन पनि छुँदैनौँ। त्यो पैसा एज इट इज हामीले चाहिँ 150 करोड रुपियाँ गरिब हुन्छ। हामी इमिडिएटली फार्मरको चाहिने भोलिबाटै भुक्तानी सुरु गरेर पर्सिसम्मै चुक्ता पनि गर्दैछौँ। सबैले गर्दछ नि, कसैले कसैले भुक्तानी गर्नुहुन्छ, त्यसमा केही समस्या छैन। हिजो अर्थमन्त्री, कृषि तथा पशुपक्षी विकास मन्त्री, उद्योग तथा आपूर्ति मन्त्री, वन तथा वातावरण, सामान्य प्रशासन मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरूको सिंहदरबारमा बसेको बैठकले दशैं अघि नै किसानको रकम भुक्तानी गर्न निर्देशन दिएको थियो। चिनीको मूल्य वृद्धिको विषयमा छानबिन गरिरहेको लेखा समितिको उपसमितिको छलफलमा चिनी उद्योगीहरूले तत्काल किसानलाई रकम भुक्तानी गर्न सक्ने अवस्थामा उद्योगहरू नरहेको बताएका हुन्। संसदको अर्थ समितिले चाडपर्वलाई ध्यानमा राखेर सुपथ मूल्य पसलको अवधि र क्षेत्रगत दायरा विस्तार गरी गुणस्तरीय सामान उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले समयमा नै गुणस्तरीय वस्तु तथा सेवाको आपूर्ति व्यवस्था सुनिश्चित गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सरकारले दशैं तिहारलाई लक्षित गर्दै सर्वसाधारणको लागि देशका विभिन्न ठाउँमा असोज 12 गतेदेखि 48 ठाउँमा सहुलियत पसल सञ्चालन गर्दै आएको छ। सहुलियत पसलमा साल ट्रेडिङ, नेपाल खाद्य संस्थान र दुग्ध विकास संस्थानले चामल, दाल, गेडागुडी लगायतका बजारमा प्रचलित मूल्यमा 5-10% छुट दिँदै आएका छन्। यस्तै अर्थ समितिले चाडपर्व सुरु हुँदा भन्दा कम्तीमा 2 महिना पहिलेदेखि नै आधारभूत सामग्रीको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न आवश्यक कानुनी व्यवस्था मिलाउन पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिमा प्रस्तुत गरिएको आगामी कार्ययोजना सम्बन्धमा सदस्यहरूले सुझाव समिति पूर्णता दिन सचिवालयलाई निर्देशन दिने निर्णय समितिले गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सचिवालय सदस्य वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7 उठाउने तयारी गरेको छ। गौतमलाई डोल्पा लैजाने प्रयास असफल भएपछि अब काठमाडौँ क्षेत्र नम्बर 7 निर्वाचन उठाउने तयारी नेकपाले गरेको हो। यसका अघि क्षेत्र नम्बर 7 निर्वाचित सांसद रामवीर महान मानन्दरले राजीनामा दिनुहुने भएको छ। सांसद मानन्दरले राजीनामा आज पत्रकार राजधानीमा आज पत्रकार सम्मेलन गर्दै पार्टीको आधिकारिक निर्णय आएपछि राजीनामा दिने घोषणा गर्नुभएको हो। मानन्दरले राजीनामा स्वीकृति निवेदन सचिवालयमा पेश गरिसकेको भन्दै पार्टीले भोलिसम्ममा स्वीकृति दिएपछि सभामुख समक्ष राजीनामा दिने बताउनुभयो। उहाँले भन्नुभयो, राजीनामा स्वीकृत गरिपाऊँ भनेर हिजोको सचिवालय बैठकमा निवेदन दिएको थिएँ, भोलिसम्ममा आधिकारिक निर्णय आउला, त्यसपछि राजीनामा दिने नै हो। राजीनामामा शर्त नरहेको दावी गर्दै सांसद मानन्दले पार्टी निर्णयअनुसार राष्ट्रसभा सदस्य वा मन्त्री समेत बन्न सक्ने बताउनुभयो। राजीनामाले जनताप्रति धोका हुन र भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले जनताप्रति धोका नभएर सम्मान हुने जिकिर गर्नुभयो। गौतम प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1 कङ्ग्रेसका सञ्जय कुमार गौतमसँग 753 मत अन्तरले पराजित हुनुभएको थियो। त्यस यता नै उहाँले कम्युनिस्टको बाहुले रहेको क्षेत्रबाट निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर पुननिर्वाचन मार्फत प्रतिनिधि सभामा छिर्न प्रयास तीव्र पार्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, नेपाल कम्युनिस्ट पार्टी नेकपाको भोलि बस्ने भनिएको सचिवालय बैठक आगामी शनिबारसम्मका लागि सरेको छ। भोलि बस्ने बैठकमा पार्टीको तल्लो तहसम्मको एकता प्रक्रियाको मापदण्ड लगायतको विषयमा छलफल हुने बताइएको थियो। तर पार्टीभित्र पछिल्लो समय देखिएको असन्तुष्टि निरूपण हुन नसकेपछि भोलिको बैठक सरेको बताइएको छ। बैठक आगामी 27 शनिबार बस्ने गरी सारिएको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जनाएको छ।
वरिष्ठ नेता माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठले आफूहरू बाहिर रहेको बेलामा प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोकिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। नेता नेपालले आफ्नो असन्तुष्टि पार्टीको सचिवालयमा लिखित रूपमै पेश गर्नुभएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले अदालतमा विचाराधीन मुद्दामा सञ्चार माध्यमले समाचार सम्प्रेषण गरेकै कारण न्याय सम्पादनमा असर परेको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले विचाराधीन मुद्दामा पत्रकारले समाचार लेखिदिँदा अदालत, मानवाधिकार र न्यायालयलाई समेत क्षति पुगेको बताउनुभयो। अदालतमा केही कमजोरी देखे समाचार लेख्नुभन्दा पनि आफूहरूलाई भन्न उहाँले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामीबाट केही गल्ती देख्नुभयो भने बाहिर गएर भन्नुभन्दा हामीलाई सम्पर्क गरेर भन्न सकिन्छ नि। अदालतमा सुधार गर्न पनि प्रशस्त ठाउँहरू रहेको उल्लेख गर्दै मिश्रले सरकारवालासँग समेत सहयोग मागिरहेको बताउनुभयो। यसैबीच विजय दशमीको लागि सर्वोच्च अदालत भोलिबाट 15 दिन बन्द हुने भएको छ। घटस्थापनाबाट कोजाग्रत पूर्णिमाको दिनसम्म अदालत बन्द रहने सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। यद्यपि सो अवधिमा न्याय प्रशासन ऐन 2073 दफा 26 बमोजिम बन्दी प्रत्यक्षीकरणको रिट भने सुनवाई हुने सर्वोच्चले जनाएको छ। विजय दशमीको दिन र सो अवधिको शनिबार बाहेक अन्य दिन बिहान 11 दिउँसो 3 अदालत खुल्ला रहने विज्ञप्तिमा उल्लेख छ। सो अवधिभर मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 दफा 9 बमोजिम पक्राउ पुर्जी जारी गर्ने अनुमति प्रदान गर्नका लागि समेत व्यवस्था मिलाइएको सर्वोच्चले जनाएको छ। मुद्दा हेर्ने अनुमति पाएका सबै तहका अदालत खुल्ला रहने सर्वोच्चका सहप्रवक्ता कालाखेतीले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। छिमेकी दिदीबहिनीलाई एसिड प्रहार गरेको आरोपमा पक्राउ परेका चन्द्रपुर नगरपालिका 6 रामबाबु पासवानलाई जिल्ला अदालत गौरीले आज पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेको छ। उनलाई अदालत आज पूर्वपक्षको लागि जेल चलानको आदेश गरेको हो। आदेशपछि उनलाई कारागार पठाइनेछ। 18 सम्झना कुमारी दास र उनकी 15 बहिनी सुस्मिता कुमारीलाई एसिड प्रहार गरेको आरोपमा पासवान पक्राउ परेका थिए। गत भदौ 26 मध्यराती पासवानले सम्झना र सुस्मितामाथि एसिड प्रहार गरेका थिए। प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालत समक्ष पेश हुँदा न्यायाधीश अम्बिका प्रसाद निरौलाको एकल इजलासले मुद्दाको काम कारवाहीको लागि थुनामा राख्ने आदेश दिएको अदालतका श्रेष्ठदार उपसचिव गुणराज पराजुलीले बताउनुभयो। प्रक्रिया नपुर्याई सवारी चालक अनुमति पत्र दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बागमती एकान्त कुनाका तत्कालीन प्रमुख तेज नारायण यादव सहित 10 विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आर्थिक लाभ लिएर प्रयोगत्मक परीक्षामा फेल भएका एवं ट्रायल परीक्षा नदिएका 204 उनीहरूले लाइसेन्स दिएको दावी अख्तियारको छ। सवारी चालक अनुमति पत्र एकान्त कुना कार्यालयका तत्कालीन प्रमुख यादव सहित शाखा अधिकृत ईश्वरराज रेग्मी, भूपराज दाहाल, शिवप्रसाद सुवेदी, विष्णुप्रसाद सुवेदी, नायब सुब्बा, लेखनाथ भूषाल, मेकानिकल इन्जिनियर श्याम केसी, कम्प्युटर अपरेटर लक्ष्मण तिवारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका प्रवक्ता रामेश्वर दङ्गाले जानकारी दिनुभयो। यस्तै काठमाडौँ ठुलो भर्याङ कार्यालयका शाखा अधिकृत शालिगराम पौडेल, कम्प्युटर अपरेटर विज्ञान खड्की विरुद्ध पनि मुद्दा दायर भएको छ। आयोगले उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2049 दफा 13 कसुरमा हदैसम्मको जरिवाना र कैद सजाय माग गरेको छ। एकान्त कुना र ठुलो भर्याङ कार्यालयबाट गत माघ 1 फागुन 25 जारी भएका कार, जीप, डेलिभरी भ्यानको लाइसेन्सका सम्बन्धमा आयोगमा उजुरी परेपछि अनुसन्धान गरेको थियो। सो अवधिमा ती कार्यालयबाट 208 अनुमति पत्र जारी भएकोमा प्रयोगत्मक परीक्षाको नतिजा फेरबदल एवं थपघट गरी अनुमति पत्र पाउने 204 रहेको दावी अख्तियारको छ। सातौं अन्तर्राष्ट्रिय बालिका दिवसका अवसरमा 900 किशोरीले एकैपटक सामुदायिक रेडियोमा बहस गर्ने भएका छन्। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबले राजधानीमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा अकुराबका अध्यक्ष सुभाष कतिवडाले बालिका दिवस मनाउन टेक ओभर सञ्चालन गर्न लागेको बताउनुभयो। बालबालिका तथा किशोरीहरूको समानताको लागि क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्था प्लान इन्टरनेसनल नेपाल र अकुराबको सहकार्यमा नेपालका 300 सामुदायिक रेडियोहरूमा भोलि उनीहरूले आफ्ना विचार र भोगाईका विषयमा बहसमूलक कार्यक्रम चलाउने उहाँको भनाइ छ। उनीहरूले समुदायमा देखा परेका बालिका तथा किशोरीको समस्या तथा न्यूनीकरणका लागि भइरहेको पहलको बारेमा बहस गर्नेछन्।
बझाङको केदार सिंह गाउँपालिकाको बागथलाबाट बुङ्गल नगरपालिकाको बीजगढाका लागि छुटेको एकजत 726 नम्बरको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। बुङ्गल नगरपालिकाको 5 मिनी बगरमा भएको दुर्घटनामा घाइते कञ्चनपुर बेतकोट नगरपालिका 5 का 35 वर्षीय प्रेम बोहराको उपचारका क्रममा देउरा प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएपछि मृतकको संख्या 3 पुगेको हो। यसअघि कञ्चनपुर बेतकोट नगरपालिका 5 बस्ने 65 वर्षीय विष्णुदेवी बोहरा र कैलाली घोडाघोडी नगरपालिका 5 का 56 वर्षीय धनबहादुर बोहराको मृत्यु भएको थियो। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइतेको स्थानीय देउरा स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। बुङ्गल नगरपालिकाको बडी ज्यावन धार्मिक क्षेत्रमा पूजा गर्नका लागि मन्दिरतर्फ जाने क्रममा जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका एक खास कुस्मामा पहिलो पटक बिजुली बलेको छ। खास कुस्माका 150 सर्वसाधारणले घरमा आज बिजुली बालेको हो। केही दिनमा 400 सर्वसाधारणको घरमा बिजुली पुग्नेछ। विद्युत पुर्याउनका लागि 400 विद्युत मिटर वितरण गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले राप्ती पारिका राप्ती सोनारी र नैनापुर गाउँपालिकाका सबै गाउँमा विद्युत पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उपेतीको नमस्कार। लिलीकोटलाई आन्तरिक तथा बाह्य पर्यटनको गन्तव्य बनाउन साथै खेल र खेल क्षेत्रको विकास गर्न असोज 28 गते आइतबारबाट 9 लिलीकी दौड प्रतियोगिता हुने भएको छ। आयोजक लिलीकोट विकास अभियानले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारीको बारेमा जानकारी गराएको हो। दौड प्रतियोगितामा प्रथम हुनेलाई 60,100 श्रीपेज पगरी ट्रफी र लिलीकोट राजदूतको ब्याज प्रदान गरिनेछ। प्रतियोगितामा द्वितीय हुनेलाई 35,100 र तृतीय हुनेले 25,100 नगद पुरस्कार पाउनेछन्। बारपाक सुलीकोट गाउँपालिका एक बारपाकको सुविधा सम्पन्न वडा कार्यालय भवन निर्माण भएको छ। जाइकाको झण्डी 2 करोड सहयोगमा भवन निर्माण भएको हो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काली श्रेष्ठले भवनको आज उद्घाटन गर्दै विकास र पर्यटनमा बारपाकलाई नमुना बनाउन आफ्नो पार्टीले पहल गर्ने बताउनुभयो। बारपाकमा निर्माण हुन लागेको भ्यू टावरका लागि बजेटको व्यवस्था गर्न संघ र प्रदेश सरकारसँग पहल गर्ने उहाँले आश्वासन दिनुभयो। वर्षाले अवरुद्ध पारेका ग्रामीण सडकहरूमा सवारी सञ्चालन हुन थालेको छ। असोज 20 गते भित्रै ग्रामीण सडक सञ्चालनका लागि स्थानीय प्रशासनले पहल थालेको थियो। निर्माण व्यवसायले जिम्मा लिएको सडक सम्बन्धित ठेकेदार कम्पनीले मर्मत तथा स्तरोन्नति गरी सहज सवारी आउजाउको व्यवस्था मिलाउन निर्देशन दिएको थियो। अहिले धेरैसो ग्रामीण सडकमा यातायात सञ्चालनमा आएको यातायात व्यवसाय समिति गोर्खाका कार्यालय प्रमुख एकराज उपाध्यायले बताउनुभयो। साथै यसै साथ बारपाकमा पनि गाडी पुगेको उहाँले बताउनुभयो। भूकम्पको केन्द्रबिन्दु बारपाकमा निर्माण सुरु भएको भूकम्प स्मृति पार्कको 20% काम सकिएको छ। 2074 मक्सिर 14 गते ठेक्का सम्झौता भएर पार्कको निर्माण सुरु भएको थियो। 30 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको पार्कको 10 महिनामा 20% मात्र प्रगति देखिएको छ। पार्कसम्म पुग्ने सडकमा कलवट राख्ने ठाउँ ठाउँमा रिटेलिङ वाल लगाउने र पार्क क्षेत्रमा तारबार लगाउने काम भइरहेको पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजना कार्यक्रम इकाइ भवनकी प्रमुख सुनिता श्रेष्ठले बताउनुभयो। हवस् गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेतीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले विजया दशमीको अवसर पारेर ग्राहकका लागि विभिन्न अफर ल्याएको छ। टेलिकमले यही असोज 24 गतेदेखि कार्तिक 7 गतेसम्म लागू हुने गरी अनलिमिटेड प्याक, भोइस प्याक, डाटा प्याक लगायतका 5 अफर ल्याएको हो। अनलिमिटेड प्याक अन्तर्गत 600 रुपैयाँमा प्रत्येक दिन 2 GB प्याक उपलब्ध गराइने टेलिकमले जनाएको छ। यो सेवा 15 दिनका लागि लागू हुनेछ। भोइस प्याकमा 6 रुपैयाँमा निरन्तर 60 मिनट भोइस सुविधा लिन सकिनेछ। यस्तै डाटा प्याक अन्तर्गत 6 रुपैयाँमा 36 MB डाटा एक दिनका लागि प्रयोग गर्न सकिनेछ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 2.59 अङ्कले घटेर 1,217.93 अङ्कमा पुगेको हो। कारोबार भएका नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी 10 उपसूचकमा गिरावट आएको छ। आज 34,32,94,000 रुपियाँ बराबरका 10,18,079 सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 3 करोड रुपियाँले कम हो। सबैभन्दा धेरै नदी लघुवित्त वित्तीय संस्थाले 3,85,00,000 रुपियाँ बराबरको कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग, संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी दूत निक्की हेलीले पदबाट राजीनामा दिनुभएको छ। सन् 2017 जनवरीदेखि राष्ट्रसङ्घका लागि अमेरिकी प्रतिनिधिका रूपमा कार्यरत हेलीले दिएको आकस्मिक राजीनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकार गर्नुभएको छ। राजीनामा बारे विस्तृत तथ्य बाहिर नआए पनि आज राष्ट्रपति ट्रम्प र हेलीबीच ओभल कार्यालयमा भेटघाट भएको अमेरिकी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अस्ट्रेलियाले नयाँ आप्रवासीहरू मुख्य सहरहरूमा नभई ग्रामीण इलाकामा बस्नुपर्ने बाध्यकारी नियम लागू गर्ने भएको छ। सरकारले आप्रवासीहरूलाई विशेष गरी बढी जनसङ्ख्या भएका सहरहरू सिडनी, मेलबर्न र क्विन्सल्यान्डमा नबस् सरकारले आप्रवासीहरूलाई विशेष गरी बढी जनसङ्ख्या भएका सहरहरू सिडनी, मेलबर्न र क्विन्सल्यान्डमा नबस्न आग्रह गरेको छ। यी सहरहरूको जनसङ्ख्या अत्यधिक भएकाले सोही अनुपातमा अन्य क्षेत्रीय सहरहरूमा पनि बसोबास वृद्धि गरिने लक्ष्यका साथ नयाँ योजना अघि सारिएको त्यहाँका जनसङ्ख्या मन्त्री एलन टुजको भनाइ छ। कुनै सहरमा 5 वर्षसम्म बस्न पाउने समय सीमा भएका आप्रवासीहरूको भिजाको अवस्थामा समेत सरकारले सीमितता कायम गर्ने उहाँले बताउनुभयो। मुख्य सहरहरूमा विशेष गरी आवश्यक भवनको अभाव र आप्रवासीको रोजाइ ठुला सहरहरू हुँदा सहर साँगुरिएको सरकारको भनाइ छ। केही संख्यामा आप्रवासी स्थानान्तरण गर्दा समेत ठुला सहरहरूको चाप कम हुने अस्ट्रेलिया सरकारको तर्क छ। यद्यपि आप्रवासी वा जनसङ्ख्या विशेषज्ञहरूले भने यस्तो कदमले सहरको साँगुरोपन नहट्ने बताएका छन्। आप्रवासी मात्रै समस्या नभएर अन्य कारणहरू पनि भएको विशेषज्ञहरूको भनाइ छ। अब खेल प्रसङ्ग, बागलुङमा आज सुरु राष्ट्रिय भलिबल प्रतियोगितामा 3 विभागीय टोलीले विजय सुरुवात गरेका छन्। गलकोटमा आज भएको खेलमा सशस्त्र प्रहरीको एपिएफले 2 खेलमा जित दर्ता गर्यो। एपिएफले सुदूरपश्चिम प्रदेशलाई 25-6, 25-9 र 25-5 सोझो सेटमा पराजित गर्यो। अर्को खेलमा एपिएफले कर्णाली प्रदेशमाथि 25-12, 25-12 र 25-6 सोझो सेटको नतिजा निकाल्यो। विभागीय नेपाल पुलिसले प्रदेश 5 25-13, 25-17 र 25-14 सेटमा हराउँदा त्रिभुवन आर्मीले गण्डकी प्रदेशलाई 3-0 सेटमा हरायो। आर्मीले गण्डकीलाई 25-23, 25-28, 26 र 25-22 पछाडि पार्यो। प्रतियोगितामा 9 टिम सहभागी छन्। जाँदा जाँदै न्यूज मेकर अफ द डे, द न्यूज मेकर अफ द डे। चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवालले तिहार अघि उखु किसानको बक्यौता भुक्तानी गर्न नसकिने बताउनु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले चिनीको बढ्दो मूल्य तथा समग्र बजार अनुगमनका लागि गठन गरेको उपसमितिको बैठकमा चिनी उत्पादक सङ्घका अध्यक्ष अग्रवालले चिनी बिक्री नभएका कारण तिहार अघि किसानको बक्यौता भुक्तानी गर्न नसकिने बताउनु भएको हो। बैठकमा सङ्घका अध्यक्ष अग्रवालले उपसमितिलाई गराउनु भएको जानकारीको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै सुरज र म पार्वती बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।